नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरूले टाइटल र थम्बनेल हेरेर त गेस गरिसक्नु भयो होला आज म के को बारेमा चाहिँ कुरा गर्दै छु भनेर। सो आजको भिडियोमा चाहिँ म एकदमै सस्तो 11-12 हजारमा पाउने आइफोनको बारेमा चाहिँ कुरा गर्दै छु। जियोनी कम्पनीले चाहिँ नेपाली बजारमा 11-12 हजारमा चाहिँ आइफोन लन्च गरेको छ। सो एकदमै कमालको स्मार्टफोन रहेको छ। आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु। के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र साच्चै यो आइफोन हो कि होइन, आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु। त्यसकारणले भिडियो अन्तिमसम्म हेर्नु होला र त्योभन्दा पहिला यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र सबैभन्दा सस्तो 11-12 हजारको आइफोनको बारेमा कुरा गर्ने हो भने जो अबे जल्दी बोल, कल सुबह पनवेल निकलना। जियोनी P15 रहेको छ। सेम डिजाइनका साथ आइफोन 11 सिरिज जस्तै नै डिजाइनले चाहिँ लन्च गरेको छ। एकदमै कमालको स्मार्टफोन रहेको छ। यदि हजुरहरूलाई चाहिँ 11-12 हजारमा चाहिँ आइफोन चाहिन्छ, आइफोन जस्तो चाहिँ डिजाइन भएको स्मार्टफोन चाहिन्छ भने चाहिँ यो स्मार्टफोनमा चाहिँ जान सक्नुहुन्छ। एकदमै कमालको चाहिँ डिजाइन गरेको छ। ओभरअल फिचर स्पेसिफिकेसन भने हामीले डिसेन्ट खालको चाहिँ देख्न मिल्छ। सो आज यसैको ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनबाट नै सुरु गर्न चाहन्छु। 6.52 इन्चको HD प्लस IPS LCD डिस्प्ले देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकले गरिएको छ तर ग्लोसी फिनिसिङका साथ चाहिँ डिजाइन गरिएको छ। हेर्दाखेरि एकदमै प्रिमियर खालको आइफोन 11 सिरिज जस्तै नै हामीले देख्न मिल्छ, जो एकदमै एक्साइटेड एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। यदि हजुरहरू पछाडिपट्टि आइफोन 11 को ब्याक कभर राख्नुहुन्छ भने कसैले त्यो पत्ता पनि लगाउन नसक्ला आइफोन 11 हो कि अरु नै कम्पनीको स्मार्टफोन हो भनेर। सो एकदमै कमालको नै रहेको छ। जुन प्राइसमा लन्च गरेको छ त्यो प्राइस सेगमेन्टमा यति राम्रो डिजाइन गर्नु भनेको नै एकदमै ठुलो कुरा हुन जान्छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 गो एडिसन चाहिँ देख्न मिल्छ। हल्का फुल्का चाहिँ यसमा हजुरहरूलाई थाहा नै छ, गो एडिसनमा चाहिँ एड र ब्लुटुथ चाहिँ अलिकति बढी नै देख्न मिल्छ भने। प्रोसेसरको बारेमा कुरा गर्ने भने मिडियाटेकको हेलियो P22 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ, जो 12 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने पावर VR GE8320 को चाहिँ GPU देख्न मिल्छ भने CPU को बारेमा कुरा गर्ने हो भने Cortex A53 को चाहिँ CPU देख्न मिल्छ, जो 2.0 GHz मा चाहिँ क्लक रहेको छ। पावर एफिसिएन्सी पनि एकदमै राम्रो देख्न मिल्छ। 11-12 हजारको बजेटमा हेर्ने हो भने चाहिँ यो प्रोसेसर चाहिँ राम्रै मान्न सकिन्छ। यो प्राइस सेगमेन्टमा चाहिँ राम्रै यो प्रोसेसरबाट चाहिँ गेमिङ पर्फर्मेन्स चाहिँ हामीले देख्न मिल्छ। यदि हजुरहरू चाहिँ 11-12 हजारको प्राइस सेगमेन्टमा चाहिँ एउटा राम्रो गेमिङ स्मार्टफोन हेर्दै हुनुहुन्छ भने पनि एउटा एकदमै राम्रो बेस्ट अप्सन पनि यो स्मार्टफोन रहेको छ। र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने क्यामेरा फिचर क्वालिटी चाहिँ त्यस्तो राम्रो चाहिँ छैन। यसको जुन पछाडिपट्टि चाहिँ हामीले 3वटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 13 मेगापिक्सलको रहेको छ। सेकेन्ड र थर्ड क्यामेरा भने 2 मेगापिक्सलको जुन VGA सेन्सर देख्न मिल्छ, जो एकदमै युजलेस, त्यसको काम पनि केही पनि छैन। र अगाडिपट्टिको सेल्फी क्यामेरा भने 8 मेगापिक्सलको देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने यसको क्यामेरा फिचर र क्वालिटी चाहिँ डिसेन्ट भन्दा पनि एकदमै नर्मल नै मान्न सकिन्छ यो प्राइस सेगमेन्टमा, किनभने 11-12 हजारको प्राइस सेगमेन्टमा यो भन्दा पनि राम्रो क्यामेरा फिचर भएका स्मार्टफोनहरू पनि हामीले देख्न मिल्छ। जो हामीले लाभाको सब ब्रान्ड बेङ्कोको जुन बेङ्को V80 भयो, V60 भयो, हामीले यही प्राइस सेगमेन्टमा देख्न मिल्छ। त्यसमा चाहिँ योभन्दा बेटर चाहिँ हामीले क्यामेरा क्वालिटी र फिचरहरू चाहिँ देख्न मिल्छ। यदि क्यामेराका लागि नै 11-12 हजारको बजेट सेगमेन्टमा हेर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ जान सक्नुहुन्छ, त्यो अलिकति बेटर रहेको छ। र अरू सेन्सर र फिचरहरूको बारेमा कुरा गर्ने हो भने त्यही 3.5mm को हेडफोन ज्याक देख्न मिल्छ, रियर माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्छ, सिंगल स्पिकरको चाहिँ सपोर्ट देख्न मिल्छ। र सेन्सरहरू त्यही हामीले प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, अरू सानातिना फिचर सेन्सरहरू मजाले देख्न मिल्छ। एउटा बजेट स्मार्टफोनहरूमा जे जति पनि हामीले देख्न मिल्छ सबै यसमा रहेको छ भने। ब्याट्रीको बारेमा कुरा गर्ने हो भने हामीले 5000 mAh को ब्याट्री देख्न मिल्छ यसमा चाहिँ। तर चार्जर भने कति वाटको भनेर कहीँ पनि मेन्सन गरेको छैन, सायद 5-7 वाटकै त्यही होला। नर्मल एकदम रेगुलर चार्जर नै हामीले यो प्राइस सेगमेन्टमा पाउँछ। र यसमा चाहिँ हामीले माइक्रो USB पोर्ट देख्न मिल्छ। यो पनि अलिकति नराम्रो कुरा, अहिले 2021 मा कमसेकम USB टाइप C पोर्टका साथ लन्च गरेको भए चाहिँ अलिकति राम्रो र एकदमै प्लस पोइन्ट पनि हुन्थ्यो। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा एउटा मात्र भेरिएन्ट लन्च भएको छ, जो 2GB प्लस 32GB। स्टोरेज पनि अलिकति राम्रो मान्न सकिन्छ। र प्राइजिङको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा 11,599 रुपिसमा चाहिँ लन्च भएको छ। सो एकदमै कमालको प्राइस हो। यो प्राइस सेगमेन्टमा सबैभन्दा इन्ट्रेस्टिङ कुरा भनेको यसको जुन डिजाइन गरिएको छ आइफोन 11 सिरिज जस्तो, जो एकदमै कमालको कुरा पनि हुन जान्छ। र ओभरअलमा हेर्ने हो र यसको ओभरअल फिचर स्पेसिफिकेसनको बारेमा कुरा गर्ने हो र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने
चाहियो भने मैले अघि भनिसकेँ यदि हजुरहरूलाई 11-12 हजारमा चाहिँ एउटा आइफोन चाहिन्छ भने चाहिँ डेफिनेटली यो स्मार्टफोनमा चाहिँ जान सक्नुहुन्छ। सो हजुरहरू भने Gionee P15 लाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला र जुन प्राइसमा नेपाली बजारमा लन्च भएको छ त्यो प्राइस चाहिँ कति हो चित्त बुझेको छ त्यो पनि कमेन्ट गर्नु होला। यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।